यी रिजल्टहरूलाई अझ स्पष्ट बनाउन र भरपर्दा सप्लायरहरूमा मात्र ध्यान केन्द्रित गर्न अलिबाबामा सही फिल्टरहरू लगाउनु महत्त्वपूर्ण हुन्छ। सबैभन्दा आवश्यक मध्ये एक हो ट्रेड एस्युरेन्स, जुन अलिबाबाको सेक्युर पेमेन्ट सिस्टम हो जसले बायर र सप्लायर दुवैलाई प्रोटेक्ट गर्छ। तपाईले पैसा सिधा सप्लायरलाई नपठाइकन तपाईको पेमेन्ट अलिबाबामा जान्छ, जसले त्यो रकमलाई एस्क्रोमा राख्छ जबसम्म अर्डर सम्झौता अनुसार पूरा हुँदैन। यो प्रोटेक्सनले प्रोडक्ट क्वालिटी र अनकाम डेलिभरी जस्ता मुख्य कन्डिसनहरूलाई कभर गर्छ। यदि सप्लायरले यी टर्महरू पालना गर्न सकेन भने तपाईले डिस्प्युट फाइल गरी अलिबाबाको ग्यारेन्टी मार्फत रिफन्ड क्लेम गर्न सक्नुहुन्छ। त्यस्तै महत्त्वपूर्ण अर्को फिल्टर हो भेरिफाइड सप्लायर। भेरिफाइड सप्लायर भनेको तेस्रो पक्षको इन्स्पेक्सन पार गरेर लाइसेन्स, अपरेसन र क्यापाबिलिटी प्रमाणित गरिएका बिजनेसहरू हुन्। तर ध्यान दिनुपर्ने कुरा के हो भने भेरिफिकेसन भएको भन्दैमा सबै सप्लायर केवल म्यानुफ्याक्चरर मात्र हुन्छन् भन्ने होइन, ट्रेडिङ कम्पनीहरू पनि यसमा क्वालिफाई गर्न सक्छन्। तपाईले ट्रेड एस्युरेन्स र भेरिफाइड सप्लायर दुवै चयन गर्नुभयो भने तपाईले पहिले आवश्यक चेक पास गरेका कम्पनीहरूसम्म मात्र आफ्नो खोज सीमित गर्नुहुन्छ, जसले तपाईको रिस्क धेरै घटाइदिन्छ। सर्च रिजल्टमा तपाईले भेरिफाइड र ट्रेड एस्युरेन्स आइकनहरू देख्न सक्नुहुन्छ, जसले सप्लायरलाई सजिलै चिन्न मद्दत गर्छ। यी फिल्टरहरूको अतिरिक्त तपाईले केही प्रोडक्टमा अलिबाबा ग्यारेन्टिड लेबल पनि देख्न सक्नुहुन्छ। यसले बायरलाई अझ उच्च स्तरको प्रोटेक्सन दिन्छ। कुनै प्रोडक्टमा अलिबाबा ग्यारेन्टिड मार्क भएको छ भने त्यस सप्लायरले दुई कुरामा कमिट गर्दछ। पहिलो, तय गरिएको मितिभित्र अनकाम डेलिभरी गर्ने। दोस्रो, मेजर अर्डर इस्युज जस्तै हराएका आइटम, गलत प्रोडक्ट वा एग्रिड स्पेसिफिकेसन अनुसार नभएको क्वालिटी समस्या भएमा मनी ब्याक ग्यारेन्टी दिने। किनभने यी सप्लायरहरू पहिले नै प्रोग्राम अन्तर्गत प्री अप्रुभ हुन्छन्, डिस्प्युटहरू छिटो र अलिबाबाबाट अझ मजबुत सपोर्ट सहित ह्यान्डल गरिन्छ। बिगिनरहरूको लागि अलिबाबा ग्यारेन्टिड सबभन्दा सेफ अप्सन मध्ये एक हुन सक्छ, किनभने यसले अनसर्टेन्टी घटाउँछ र इन्टरनेसनल अर्डर गर्दा माइन्डलाई पिस दिन्छ। यी फिल्टरहरू ट्रेड एस्युरेन्स, भेरिफाइड सप्लायर र अलिबाबा ग्यारेन्टिडलाई कम्बाइन गरेर प्रयोग गर्दा तपाईले सुरुदेखि नै ट्रस्टवर्थी सप्लायर पाउने सम्भावना धेरै बढाउनुहुन्छ र तपाईको इन्भेस्टमेन्टलाई सेफ राख्न सक्नुहुन्छ।